यसरी यो ट्रस्टको लागि है हाम्रो अब ट्रस्टमा पनि कसरी हामीले बीम र फ्रेममा कसरी गर्ने कन्सिस्टेन्ट डिफर्मेसन अथवा फोर्स मेथड भनेर हामीले पढिसक्यौँ अघिल्लो क्लासहरुमा हैन। अब यसमा पनि फोर्स मेथड अथवा कन्सिस्टेन्ट डिफर्मेसन मेथडबाट चाहिँ प्रोसेसरको है यो आज पढ्ने टपिक चाहिँ यो भयो हाम्रो। हुन्छ अब सुरु गरौँ है त। हुन्छ सर। अनि यस्तो टाइपको क्वेशन एक्जाममा सोधिरहेको पनि हुन्छ है तपाईहरुलाई। एक्जाममा यो टाइपको क्वेशन पनि सोधिरहेको हुन्छ ट्रस्टको फोर्स मेथडबाट गर्ने हैन। त्यही भएर यो इम्पोर्टेन्ट छ। तपाईहरुले अलि यसलाई सिग्निफिकेन्ट रूपमा पढ्नु पर्यो, यसलाई इम्पोर्टेन्स दिनु पर्यो। ल एउटा इन्डिटरमिनेट ट्रस्टको चाहिँ हामीले एनालाइसिस गरौँ है त। क्वेशन के छ भन्दाखेरि क्वेशन अफ ट्रस्टको है analyze the given trust by force method। फोर्स मेथड युज गरेर चाहिँ हामीले दिएको ट्रस्टको चाहिँ एनालाइसिस गर भन्छ हैन। अब एक्जाममा तपाईहरुलाई क्वेशन यस्तो सोध्न सक्छ। अब एउटा ट्रस्टमा तपाईलाई दिन्छु एउटा ट्रस्ट ल ट्रस्ट हाम्रो यस्तो छ है। यो ट्रस्टमा सपोर्ट चाहिँ कस्तो छ भन्दाखेरि सपोर्ट चाहिँ हाम्रो यतापट्टि रोलर सपोर्ट है। यो एस ए भयो, हाम्रो यो बी भयो, अनि यतापट्टि सी भयो र यतापट्टि डी भयो है। अब यसमा चाहिँ लोडिङ एक्सटर्नल लोडिङ कसरी दिएको छ भन्दाखेरि हाम्रो यो ट्रस्टमा चाहिँ एक्सटर्नल लोडिङ चाहिँ हाम्रो ल यतापट्टि चाहिँ 5 किलोन्युटनको एक्सटर्नल लोड दिएको छ ट्रस्टमा हैन। पोइन्ट लोड यतापट्टि 5 किलोन्युटनको। अनि त्यसपछि अर्को चाहिँ यतापट्टि चाहिँ हाम्रो डाउनवर्ड लोड चाहिँ 10 किलोन्युटनको दिएको छ के ट्रस्टमा है। यो चाहिँ हाम्रो 10 किलोन्युटनको लोड चाहिँ यसरी दिएको छ के एक्सटर्नल लोड। यो ट्रस्टको चाहिँ एक्सटर्नल लोड के भयो त 10 किलोन्युटन 5 किलोन्युटन भयो के है। यो खासमा ट्रस्ट भनेपछि यसको हिन्जहरु यसको जोइन्टहरु चाहिँ पिन जोइन्ट हुन्छ के। यो जोइन्ट अनि त्यसपछि यो जोइन्ट हैन, सबै जोइन्ट चाहिँ पिन जोइन्ट हुन्छ के है ट्रस्ट भएपछि। यो हाम्रो पिन जोइन्ट हो के। अब यसलाई फोर्स मेथडबाट चाहिँ हामीले क्याल्कुलेट गर्नु पर्यो के। पहिलाको जस्तै गरी यसमा पनि फोर्स मेथड लाउने के। अब यसले फोर्स मेथडमा पहिला के गर्थ्यौं त ल भन्नु त पहिलो काम भन्नु त। फोर्स मेथडमा के गर्थ्यौं होला? पहिलो डिटरमिनेन्ट बनाउँछौं, डिग्री अफ स्ट्याटिक डिग्री अफ स्ट्याटिक डिटरमिनेसन निकाल्छौं हैन। त्यो निकाल्दाखेरि अब फोर्समा चाहिँ यसमा पहिला यसो हेरौँ है। पहिला यसको पहिला यसमा पहिला डिएसआई इन्टरनल डिएसआई निकालौँ है त। डिएसआई इन्टरनल
DSI इन्टरनली कति हुन्छ ल भन्नुस् त ट्रस्टको केसमा कति आउँछ m minus 2j minus 3 हैन 2j minus 3 हो यो फर्मुला र ट्रस्टको कति हुनुभयो त 6 माइनस नम्बर अफ मेम्बर हेरौँ है नम्बर अफ मेम्बर अब यसमा यो पहिला मेम्बर है यो दुईटा जोइन्ट बिचको मेम्बर एउटा दुईटा तीनटा चारटा पाँचवटा छवटा यसरी है यो एउटा जोइन्ट दुईटा जोइन्ट तीनटा जोइन्ट चारटा जोइन्ट यो पिन जोइन्ट हाम्रो चारवटा भयो है चारवटा पिन जोइन्ट अनि त्यसपछि मेम्बर कतिवटा भयो 1 2 3 4 5 6 6 यसरी मेम्बर हाम्रो कतिवटा भयो 6 वटा मेम्बर भयो है 6 माइनस के गर्नु पर्यो त नम्बर अफ पिन जोइन्ट कतिवटा छ चारवटा 2 into 4 minus 3 त्यसो गर्दाखेरि कति आउनु भयो 6 माइनस 8 माइनस 3 भनेको 6 माइनस 5 गर्दाखेरि हाम्रो कति आउँदो रहेछ DSI इन्टरनली 1 आउँदो रहेछ 1 अनि DSI एक्सटर्नल इन्डिटरमिनेसी कति आउँछ त DSI एक्सटर्नली r minus 3 यो कति आउँछ होला r minus 3 हैन रिएक्सन कतिवटा छ हाम्रो रिएक्सन हेर्नुस् त हाम्रो हिन्जको दुईटा रोलरको एउटा भनेपछि तीनटा 3 minus 3 0 इन्टरनल एक्सटर्नल इन्डिटरमिनेसी 0 हुँदो रहेछ हेर्नुस् त therefore total DSI भनेको कति हुन्छ त 1 plus 0 गर्दाखेरि कति आउँदो रहेछ 1 आउँदो रहेछ के DSI भनेपछि यो जुन फिगर छ नि यो फिगरको यो हाम्रो जुन फिगर छ यो फिगरको इन्डिटरमिनेसी है यो फिगरको इन्डिटरमिनेसी DSI कति आउँदो रहेछ त 1 आउँदो रहेछ यसको मतलब के भयो त यसलाई चाहिँ डिटरमिनेट बनाउन चाहिँ एउटा हाम्रो के भयो त एउटा इक्वेसन हामीलाई पर्याप्त एउटा थप इक्वेसन चाहिएको रहेछ हैन र त्यसको लागि पनि यसमा यस्तो हेर्नुस् है यसमा अब हाम्रो DSI 1 को मतलब अब हामीले यसमा रिएक्सन एउटा यो अनि त्यसपछि एउटा यहाँनिर अनि त्यसपछि यहाँनिर एउटा रिएक्सन है तीनटा रिएक्सन हुन्छ यो अब एक्सटर्नल इन्डिटरमिनेसी 0 छ के हामीले यो रिएक्सनमा चलाउने हैन रिएक्सनमा रिडन्डेन्ट मान्ने हैन के हेर्नुस् त हाम्रो यो एक्सटर्नल इन्डिटरमिनेसी 0 छ भने यो रिएक्सन छ नि 0 छ भने हामीले यो रिएक्सनमा चाहिँ रिडन्डेन्ट मान्ने हैन के यो र यसले चाहिँ रिडन्डेन्ट मान्ने हैन किन भन्दाखेरि हाम्रो यो त तीनटा इक्वेसनबाट आउँछ नि त यो रिएक्सन र यो रिएक्सन चाहिँ हाम्रो इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम तीनटा इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियमबाट यो तीनटा रिएक्सन चाहिँ निक्लिन्छ के है एक्सटर्नल इन्डिटरमिनेसी 0 भनेको यो डिटरमिनेट भयो के एक्सटर्नली चाहिँ यो डिटरमिनेट भयो है यसको रिएक्सन चाहिँ हामीले इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम जुन तीनटा छ त्यो तीनटा इक्वेसन लगाएर चाहिँ हामीले यसको इक्वेसन के अरे यसको रिएक्सन निकाल्न सक्छौँ तर यसको हेर्नुस् त इन्टरनल इन्डिटरमिनेसी चाहिँ 0 छ के इन्टरनल इन्डिटरमिनेसी भनेको मेम्बरहरू चाहिँ चाहिने भन्दा बढी छ के यसमा है बुझ्नुभयो मेम्बरहरू चाहिँ चाहिने भन्दा बढी छ कि जस्तै अब मैले तपाईले जहिले पनि सल्भ गर्दाखेरि चाहिँ ट्रस्टको जोइन्टमा सल्भ गर्दाखेरि चाहिँ मेम्बर मिनिमम दुईटा भएको अननोन भएको मेम्बर लिनुस् भनेको थिएँ नि हेर्नु त यो जोइन्टमा पनि एउटा अननोन दुईटा अननोन तीनटा अननोन हुन्छ यो जोइन्टमा पनि एउटा अननोन दुईटा अननोन तीनटा अननोन हुन्छ यो जोइन्टमा तपाईले जोइन्ट मेथड लाउनु भयो भने एउटा अननोन दुईटा अननोन तीनटा अननोन हुन्छ के र यो जोइन्टमा पनि तपाईले जोइन्ट मेथड लाउनु भने एउटा अननोन दुईटा अननोन तीनटा अननोन हुन्छ के यो अब के रहेछ त हाम्रो यसबाट क्लियरली आएको छ हेर्नुस् त यसबाट हाम्रो क्लियरली के छ त यो ट्रस्टको इन्टरनल इन्डिटरमिनेसी चाहिँ 1 छ यसको मतलब के भयो त हाम्रो एउटा मेम्बर चाहिँ बढी भछ के यसमा इन्डिटरमिनेसीको मतलब चाहिँ एउटा इन्टरनल इन्डिटरमिनेसी है इन्टरनल हाम्रो एक्सटर्नली के चलाउनै परेन है रिएक्सनमा कुनै पनि रिडन्डेन्ट राख्नु परेन के यसमा रिएक्सनमा कुनै पनि रिडन्डेन्ट एजुम गर्न परेन के यसमा किन भन्दाखेरि हाम्रो एक्सटर्नल इन्डिटरमिनेसी चाहिँ 0 छ है त्यसमा रिएक्सनमा के चलाउनै परेन हाम्रो केही मतलब भएन तर इन्टरनली इन्डिटरमिनेसी 1 मतलब हामीले एउटा मेम्बर चाहिँ बढी पर्छ के यसमा चाहिने भन्दा एउटा मेम्बर चाहिँ बढी पर्छ है अब के गर्ने त मैले अब कि त हेर्नुस् त मैले एउटा मेम्बरलाई चाहिँ के गर्छु त अब यो स्ट्रक्चर स्टेबल पनि हुनु पर्यो हैन स्टेबल पनि हुनु पर्यो अनि त्यसमाथि डिटरमिनेट पनि हुनु पर्यो हैन त्यसको लागि मैले के गर्न सक्छु त मैले चाहिँ अब एउटा यो मेम्बर हटाउन सक्छु कि मैले यो मेम्बर हटाउन सक्छु के त्यो मेम्बर हटाए बापत चाहिँ यसमा एउटा रिएक्सन राख्दिने के रिडन्डेन्ट है जसरी पहिला फोर्स राख्थ्यौं यसको
एक्सियल डिरेक्सनमा चाहिँ हामीले के राख्न सकिन्छ त हामीले रिडन्डेन्ट भन्न सक्छौँ के प्राइमरी स्ट्रक्चर बनाउँदाखेरि है। अब मैले चाहिँ के गरेँ भन्दाखेरि मैले चाहिँ यो एउटा मेम्बर हटाइदिन्छु के प्राइमरी स्ट्रक्चर बनाउनको लागि चाहिँ यसलाई मैले डिटर्मिनेट बनाउनको लागि चाहिँ मैले एउटा मेम्बर बढ्यो भयो नि इन्टरनल इन्डिटर्मिनेसी बढ्यो आयो नि हाम्रो यो हैन त इन्टरनल इन्डिटर्मिनेसी बढ्यो आयो हैन। त्यही भएको हुनाले चाहिँ मैले चाहिँ एउटा मेम्बर हटाइदिएँ यो मेम्बर मैले हटाइदिएँ है। यसरी चाहिँ मैले के गरेँ त यो बिमलाई चाहिँ डिटर्मिनेट बनाएँ के है बुझिन्छ। यो मेम्बर हटाइदिएँ भनेपछि के भयो त यो मेम्बर हटाएपछि चाहिँ मैले यो रिडन्डेन्ट स्ट्रक्चरमा के राख्नु पर्यो त जहाँनिर मैले यो मेम्बर हटाएको छु त्यो मेम्बरको ठाउँमा चाहिँ मैले रिडन्डेन्ट रिएक्सन चाहिँ एप्लाई गर्नु पर्यो है। क्लियर भयो सर त्यो एक्सटर्नलमा 0 आयो भने के नगर्ने केही पनि नगर्ने भन्नु भएको थियो नि त्यो एकचोटि भनिदिनु। एक्सटर्नलमा 0 आउनुको मतलब हाम्रो यस्तो छ के हाम्रो के छ त एक्सटर्नलको 0 आउनुको मतलब यहाँनिर यसमा दुईटा रिएक्सन आउँथ्यो हैन एउटा रिएक्सन यहाँ दुईटा रिएक्सन आउँथ्यो त्यसपछि यहाँनिर एउटा रिएक्सन आउँथ्यो कि हैन। हामीसँग तीनटा अननोन छ हेर्नुस् त यो एउटा अननोन दुईटा अननोन तीनटा अननोन हैन तीनटा अननोन छ हामीसँग तीनटा इक्वेसन छ सम अफ भर्टिकल फोर्सेस 0 सम अफ होरिजोन्टल फोर्सेस 0 र सम अफ मोमेन्ट अबाउट सपोर्ट 0 यो तीनटा इक्वेसन लगायो भने यो पनि निक्लिन्छ यो पनि निक्लिन्छ यो पनि निक्लिन्छ के गर्नै पर्दैन हामीले यसलाई अननोन भनेर राख्नै पर्दैन के। यदि यहाँनिर हिन्ज भइदियो भए यहाँनिर हिन्ज भइदियो r-3 गर्दाखेरि कति आउँछ त हाम्रो DSI 1 आउँछ एक्सटर्नल कति आउँछ त एक्सटर्नल 1 आउँछ नि हैन o-3 गर्दाखेरि हो सर हैन। यसो गर्दाखेरि के हुनुभयो त यहाँनिर एउटा रिएक्सन आउनु भयो के भनेपछि हाम्रो यो तीनटा इक्वेसनले भ्याएन के भनेपछि एउटा रिडन्डेन्ट दिनु पर्थ्यो नि त यहाँ पनि यो केस पनि म गरौँला पछि है एउटा यो रिडन्डेन्ट पनि आउने केस त्यो टाइपको न्युमेरिकल पनि म तपाईँलाई यो सकेपछि गराउँछु। अहिले चाहिँ के बुझ्नुहोस् भन्दाखेरि हाम्रो के छ त हामीसँग तीनटा अननोन छ हैन र तीनटा इक्वेसन छ के इक्वेसन अफ स्ट्याटिक इक्विलिब्रियम त्योबाट चाहिँ यो पनि यसको रिएक्सन थाहा हुन्छ यसको रिएक्सन थाहा हुन्छ यो रिएक्सन थाहा हुन्छ के हामीले के गर्नै परेन के यो रिएक्सन निकाल्नको लागि सपोर्टको रिएक्सन निकाल्नको लागि यो इक्वेसन लगाएपछि सक्यो त्यो गर्नै परेन। हामीलाई अब यो मेम्बरको चाहिँ निकाल्न डिटर्मिनेन्ट चाहिँ गर्न गाह्रो भयो के किन भन्दाखेरि हाम्रो कतै पनि कुनै पनि एउटा जोइनमा चाहिँ तपाईँको दुईटा मेम्बर अननोन भएको कुनै पनि छैन कि सबैमा तीनटा मेम्बर अननोन छ है। त्यही कारणले गर्दाखेरि चाहिँ मैले एउटा मेम्बरलाई चाहिँ रिलिज गरिदियो भने के हुन्छ त एउटा मेम्बरलाई रिलिज गरिदियो भने चाहिँ बल्ल त्यो डिटर्मिनेट र जुन मेम्बर रिलिज गरेको छ इन्टरनल पनि 0 आउँछ DSI इन्टरनल पनि हाम्रो यसमा के छ त 1 आएको भएको हुनाले चाहिँ मेम्बर चाहिँ एउटा मेम्बर बढेको छ है एउटा मेम्बर चाहिँ यसलाई डिटर्मिनेट बनाउनको लागि चाहिँ बढी भएको छ कि अब त्यही भएको हुनाले चाहिँ म तपाईँलाई पछि यो हिन्जवाला नि गराइदिन्छु है हिन्जवाला नि गराइदिन्छु फर्स्टमा एक्जाममा तपाईँले त्यो एक्जाममा नि सोधेको छ एकचोटि त्यो टाइपको गराइदिउँ ल। पहिला अब यसमा हेर्नुहोस् त मैले यो मेम्बरलाई चाहिँ रिलिज गर्छु के है यो मेम्बरलाई चाहिँ रिलिज गरिदिन्छु। अब के गरिदिन्छु भन्दाखेरि अब हाम्रो प्राइमरी स्ट्रक्चर के हुनु भयो त प्राइमरी स्ट्रक्चर भनेको चाहिँ डिटर्मिनेट हुनु पर्यो स्टेबल हुनु पर्यो हैन त्यो कन्डिसन हाम्रो के हुनु पर्यो त लागु हुनु पर्यो त्यसमा प्राइमरी स्ट्रक्चर है। अब यसमा हेरौँ है मैले के गरेँ थिएँ यतापट्टिको मेम्बर चाहिँ रिलिज गरिदिएँ कि हैन यहाँनिरको मेम्बर चाहिँ रिलिज गरिदिएँ कि मैले यहाँनिरको मेम्बर चाहिँ छैन कि अहिले यहाँनिरको मेम्बर चाहिँ मैले रिलिज गरिदिएँ अहिले। अब हाम्रो प्राइमरी स्ट्रक्चर भनेको कस्तो स्ट्रक्चर त भन्नु त प्राइमरी स्ट्रक्चर भनेको चाहिँ भन्नु त हाम्रो डिटर्मिनेट अनि स्टेबल स्ट्रक्चर हो कि हैन। यो स्ट्रक्चरमा हाम्रो प्राइमरी स्ट्रक्चरमा के हुन्छ त लोडिङ भनेको के हो त एक्सटर्नल लोडिङ चाहिँ राख्न मिल्छ हैन। प्राइमरीमा चाहिँ पहिला बिममा जस्तै हामी के गर्छौँ त यहाँनिर एक्सटर्नल लोड जति छ राख्ने त्यो भनेको 10 किलोन्युटन रहेछ क्वेसनले दिएको त्यसपछि यतापट्टि हाम्रो 5 किलोन्युटनको लोड दिएको छ क्वेसनले यतापट्टि 5 किलोन्युटनको यो पोइन्ट लोडहरू राख्ने हैन होरिजोन्टल र भर्टिकल लोड यो हाम्रो बी पोइन्ट भयो यो हाम्रो सी पोइन्ट यो हाम्रो डी पोइन्ट हैन। अब यो यतापट्टि चाहिँ के मेम्बर चाहिँ हामीले हटाएको के खासमा है यहाँनिरको मेम्बर चाहिँ हामीले हटाएको हो कि है
यो मेम्बर चाहिँ हामीले हटायो, त्यसलाई मेम्बरले रिलिज गर्छौँ कि। अब यो हामीले डिटर्मिनेट स्ट्रक्चर भयो कि हैन त, यो हाम्रो डिटर्मिनेट स्ट्रक्चर भयो नि। अब मैले यसमा यो एउटा हाम्रो प्राइमरी स्ट्रक्चर भयो है, यसमा हाम्रो प्राइमरी स्ट्रक्चर, यो हाम्रो प्राइमरी स्ट्रक्चर। त्यस्तै गरी अब अर्को चाहिँ हाम्रो के हुने भयो त, अब रिडन्डेन्ट स्ट्रक्चर नि गर्नु पर्यो नि त। रिडन्डेन्ट स्ट्रक्चर चाहिँ यो प्राइमरी स्ट्रक्चर र रिडन्डेन्ट स्ट्रक्चर भनेकै हाम्रो के हो त, टोटल इन्डिटर्मिनेट स्ट्रक्चर हो नि खासमा हैन। प्राइमरी स्ट्रक्चर प्लस यही बिममा अब हाम्रो यही ट्रसमा चाहिँ के गर्नु पर्यो त, मैले रिडन्डेन्ट जहाँनिर मेम्बर हटाएको छु त्यो ठाउँमा चाहिँ रिडन्डेन्ट फोर्स चाहिँ अब त्यही एक्सिसको डिरेक्सनमा है, त्यही एक्सिसको डिरेक्सनमा चाहिँ यो अब त्यो सपोर्ट त्यही हुनुभयो हैन, हाम्रो सपोर्ट त्यही हुनुभयो। अब रिडन्डेन्ट स्ट्रक्चरमा के गर्नु पर्यो त, रिडन्डेन्ट स्ट्रक्चर के गर्नु पर्यो होला भन्नु त, जुन डिरेक्सनमा हामीले जुन फोर्स मेम्बर हटाएको छौँ त्यो मेम्बरमा आउने टेन्सन अथवा रिडन्डेन्ट फोर्स कसरी एप्लाई गर्ने त, मैले मेम्बर हटाएको बापत चाहिँ यो मेम्बरमा त हाम्रो यो मेम्बरको कारणले गर्दाखेरि यो जोइनमा के टेन्सन हुन्छ, कम्प्रेसन। हजुर त्यो डी बटममा सी थियो अनि सी बटममा डी थियो नि त। त्यस्तै होला, के फरक पर्दैन। यो क्वेसनमा करेक्सन गरौँ न, क्वेसनमै अब यो हाम्रो डी बनाऊ। लास्टमा एबिसिडी होइन, सिक्वेन्समा एउटै अर्डरमा आयो भने राम्रो हुन्छ, एबिसी तपाईँ डी है। त्यसरी अब भयो। यसमा अब हेर्नु त हाम्रो एबिसिडी। अब मेम्बर जहाँनिर यो मेम्बर हटाएको छौँ नि, यो मेम्बर हटाएको बापत चाहिँ त्यो मेम्बर आउने त एक्सियल फोर्स हो हैन। त्यो मेम्बर चाहिँ हामीले त्यो मेम्बरले केमा दिन्छ त, हाम्रो त्यो मेम्बरले चाहिँ यो जोइन्ट एमा र यो जोइन्ट एमा र त्यो जोइन्ट सीमा चाहिँ त्यसले इफेक्ट गर्ने हो नि त खासमा हैन। यो मेम्बरले एसी मेम्बरले केमा इफेक्ट गर्ने हो त, हाम्रो त्यो मेम्बर हुँदाखेरि चाहिँ त्यो मेम्बरले ए जोइन्ट र सी जोइन्टमा कि कम्प्रेसन दिन्छ कि टेन्सन दिन्छ, हो कि न भन्नु त। एसी मेम्बर जुन छ हाम्रो अगाडिको फिगरमा हेर्नुहोस् त, एसी मेम्बरले छ नि, एसी मेम्बरले चाहिँ के दिन्छ त, एसी मेम्बरमा चाहिँ यो लोडको कारणले गर्दाखेरि कि कम्प्रेसन आउँछ कि टेन्सन आउँछ हैन, त्यो लोड आउँछ नि, त्यो लोड आउँछ नि, त्यही हामीले डिटरमाइन गर्नुपर्छ। त्यही लोड चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हो हैन। अब त्यो ए जोइन्ट र हाम्रो यसले सी जोइन्टमा इफेक्ट गर्ने भयो कि हैन। अब यो मेम्बरमा कति एक्सियल लोड आउँछ भन्ने कुरा हो कि। यो मेम्बरमा जहिले पनि ट्रसमा चाहिँ एक्सियल लोड मात्र आउँछ है, ट्रसको मेम्बरमा जहिले पनि एक्सियल लोड मात्र आउँछ। ट्रसमा चाहिँ तपाईँले के निकाल्ने हो त, यसमा चाहिँ तपाईँले कि कम्प्रेसिभ लोड कि टेन्सन लोड निकाल्ने हो कि है, कम्प्रेसन कति हुन्छ अथवा टेन्सन कति हुन्छ भनेर निकाल्ने हो। अब यो जोइन्टमा इफेक्ट गर्ने भयो नि यो मेम्बरले हैन, यो मेम्बरले यो जोइन्ट र यो जोइन्टमा इफेक्ट गर्ने भयो। अब यो जोइन्टमा कि टेन्सन आउँछ कि कम्प्रेसन आउँछ यो दुईटा जोइन्टमा हैन, यो मेम्बरको कारणले गर्दाखेरि। अब हामीले चाहिँ एजम गर्दाखेरि के मानौँ भन्दाखेरि त्यो रिडन्डेन्टको कारणले गर्दाखेरि चाहिँ दुईटै जोइन्टमा हैन, अब मेम्बर भएपछि दुईटै जोइन्टमा इफेक्ट गर्ने भयो। यो जोइन्टमा चाहिँ मैले रिडन्डेन्ट R1 मान्दिएँ कि, यो जोइन्टमा रिडन्डेन्ट R1। माइक अफ गरौँ है। त्यो मेम्बरको इरिगेसनको अवर्डमा मैले R1 यसरी मानिदिएँ कि दुईटालाई जोइन्टबाट टेन्साइल। यो चाहिँ अब मेम्बर हटाए बापत कहाँ आउने, त्यो मेम्बरमा आउने चाहिँ के हो त, कि कम्प्रेसिभ कि टेन्साइल नेचरको हुन्छ कि है। हामीले चाहिँ अहिले के मानेको छौँ त, टेन्साइल। सर जुन मेम्बर हटाए नि हुन्छ हो, जुन मेम्बर हटाए नि हुन्छ, तर स्टेबल र तपाईँको के हुनु पर्यो त, स्टेबल र डिटर्मिनेट हुनु पर्यो कि। अब मेम्बर हटाउनु भने यस्तै डायगोनलहरू हटायो भने सजिलो हुन्छ कि। डायगोनलमा एउटा ट्रायङ्गल चाहिँ हुनु पर्यो तपाईँको। यस्तो खाले फेरि तपाईँले हटाउँदाखेरि चाहिँ मेम्बर यसरी यो सेपको हुन्छ भने चाहिँ यो स्टेबल हुँदैन कि, रेक्टेङ्गल सेपको होइन। मिनिमम जोमेट्री चाहिँ प्रिजर्भ हुनु पर्यो कि। जहिले पनि ट्रसको चाहिँ एउटा ट्रायङ्गल चाहिँ बनेकै हुनुपर्छ कि है, ट्रायङ्गल चाहिँ बनेकै हुनुपर्छ। यस्तो स्क्वायर सेप भयो भने तपाईँ के हुन्छ त, त्यो चाहिँ अनस्टेबल स्ट्रक्चरमा जाने भयो कि है। त्यही भएर चाहिँ तपाईँले डायगोनलहरू चाहिँ अब यो डायगोनल हटायो भने के हुन्छ त, हेर्नुहोस् त दुईवटा ट्रायङ्गल फर्म हुन्छ।
अनि स्टेबल चाहिँ प्रिजर्भ ज्योमेट्री चाहिँ प्रिजर्भ हुन्छ है। अनि यसरी यो मेम्बर हटाए बापत चाहिँ त्यो मेम्बरले दिने त्यो जोइन्ट ए र सीमा दिने भनेको कि टेन्साइल दिन्छ कि कम्प्रेसन दिन्छ, मेम्बर आउने कम्प्रेसिभ अथवा टेन्साइल फोर्स हो कि R1 भनेको है। यसरी चाहिँ हामीले मेम्बर हटाए बापत चाहिँ यो रिडन्डेन्ट दिनु पर्यो कि। क्लियर छ? अब यसलाई चाहिँ अब क्यालकुलेट गरौँ कि अब के गर्नु। यो रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ के हुनु पर्यो त? रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ हाम्रो भन्नु त, रिडन्डेन्ट स्ट्रक्चरमा चाहिँ हाम्रो एक्सटर्नल लोड हुँदैन कि, एक्सटर्नल लोड हुँदैन है। अनि प्राइमरी स्ट्रक्चरमा के हुन्छ त? प्राइमरी एक्सटर्नल लोड हुन्छ, एक्सटर्नल लोड चाहिँ हुन्छ अनि त्यो डिटर्मिनेट हुन्छ हैन। यो हाम्रो के हो त? फर्स्ट फिगर भनेको प्राइमरी स्ट्रक्चर लोडिङ with external loading हैन। एक्सटर्नल लोडिङ। अनि त्यसपछि यो फिगर चाहिँ हाम्रो के हो त? रिडन्डेन्ट स्ट्रक्चर R1 एप्लाइड हैन। हाम्रो एउटा मेम्बर एप्लाई भएको छ रिडन्डेन्ट। अब यसमा चाहिँ अब यो पहिला चाहिँ के गर्नुपर्छ त? यसको हामीले सबै यो मेम्बर छ नि, यो मेम्बरको चाहिँ सबैको के निकाल्नुपर्छ त? हामीले यसको मेम्बर एक्सियल फोर्स मेम्बरहरू निकाल्नु पर्यो। मेम्बरमा आउने एक्सियल फोर्स है, यो प्राइमरी स्ट्रक्चरको निकाल्नु पर्यो। अर्को भनेको यो रिडन्डेन्ट स्ट्रक्चरको पनि मेम्बर आउने एक्सियल फोर्स निकाल्नु पर्यो। हुन्छ। अब के गर्नु पर्यो त? अब पहिला प्राइमरी स्ट्रक्चर है, प्राइमरी स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ हाम्रो यहाँ हेरौँ है, प्राइमरी स्ट्रक्चरमा चाहिँ यहाँ हेरौँ त, यसमा अब हाम्रो रिएक्सन कति आउँछ त? यसमा रिएक्सन हाम्रो कति आउँछ? यहाँ यसलाई चाहिँ RCY मानौँ, RCY मानौँ। अनि त्यसपछि यसमा आउने चाहिँ RDY र कति RDX के। अब पहिला रिएक्सन निकाल्दा यस्तै गरी हो नि त हैन? रिएक्सन निकाल्नु पर्यो नि पहिला यो प्राइमरी स्ट्रक्चरको क्याल्कुलेसन गर्नुभन्दा अगाडि के भन्नु त। अब मैले यसरी एज्युम गरेँ के, यो एज्युम गरेँ भने पहिला हाम्रो सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0, सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गर्न सकिन्छ नि? त्यो गरेर निकाल्न सकिँदैन? सकिन्छ सर। हेर्नु त, मैले यतापट्टि RDX माने, यसलाई RDY माने, यसलाई RCY माने भनेपछि यो हेर्नुहोस् त, हाम्रो लोड कति छ? सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गर्दाखेरि पहिला चाहिँ यो प्राइमरी स्ट्रक्चरमा है, प्राइमरी स्ट्रक्चरमा चाहिँ के गरौँ त? यसमा पहिला अब त्यही फर्स्टको के रिएक्सन निकाल्ने कस्तो स्टेप हुन्छ त्यही गर्ने त हैन, के गर्नुपर्छ र? पहिला के गर्नु त? सर यो रिडक्टेन्ट स्ट्रक्चरमा के हामीले चाहिँ R1 मानेको छौँ नि, त्यो टेन्साइल मानेको छौँ, किन कम्प्रेसिभ मान्दा हुँदैन? टेन्साइल हुन्छ जे माने पनि हुन्छ, तपाईको पछि नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ त्यसले डिटरमाइन गर्छ है। तर नर्मली चाहिँ जहिले पनि ट्रसमा चाहिँ तपाईले अननोनहरुलाई चाहिँ ट्रस पोजिटिभ भनेर मान्ने, अनि त्यसपछि टेन्साइल भनेर मान्ने, त्यसपछि पछि चाहिँ अब त्यो नेगेटिभ आयो भने कम्प्रेसिभ मान्ने, पोजिटिभ आयो भने टेन्साइलै हुन्छ भनेर मान्नु पर्यो है। क्लियर छ? अब यसको रिएक्सन निकाल्न पर्यो भने अब जस्तै यसको रिएक्सन निकाल्दाखेरि हाम्रो पहिला चाहिँ के काम गर्नु त? पहिला चाहिँ सम अफ होरिजोन्टल फोर्सेस इक्वल्स टु 0 गर्छौं के, यो डिरेक्सनलाई पोजिटिभ मानेर। यो डिरेक्सनलाई पोजिटिभ मान्यो भने हेर्नुस् त कति छ त? हाम्रो RDX यतापट्टि छ अनि 5 किलोन्युटन होरिजोन्टल फोर्स कति छ त? यो ट्रसलाई हेरौँ, यो प्राइमरी स्ट्रक्चरमा हेरौँ त, RDX मैले यतापट्टि मानेको छु, पोजिटिभ डिरेक्सन यतापट्टि छ हैन। RDX रिएक्सन मात्र निकाल्ने कि के गर्नै पर्दैन, रिएक्सन जस्ट हाम्रो रिएक्सन निकाल्ने, रिएक्सन निकाल्ने कि रिएक्सन
RDX -5 equal to 0. So सीधे RDX is equal to 5 हेर्नुहोस् त यो हाम्रो RDX के अरे RDX यतापट्टि छ यो नेगेटिभ भयो त्यसपछि 5 किलोन्युटन अर्को ओरिजिनल फोर्स भनेको 5 किलोन्युटन छ कि त्यो चाहिँ हाम्रो यही डिरेक्सनमा छ त्यही भएर पोजिटिभ लिनु पर्यो हाम्रो के लिनु पर्यो त 5 माइनस RDX इक्वल्स टु 0 है देयरफोर RDX कति आउँदो रहेछ त यो यसमा RDX भनेको 5 किलोन्युटन आउँदो रहेछ त्यो पनि कुन डिरेक्सनमा छ त्यो पनि यही डिरेक्सनमा 5 किलोन्युटन भनेको हाम्रो यही डिरेक्सनमा चाहिँ पोजिटिभ आउँदो रहेछ कि हैन यो डिरेक्सनमा पोजिटिभ आयो अब त्यस्तै गरी अब हैन अब मोमेन्ट समेसन एफआई भन्दा पनि पहिला मैले मोमेन्ट अबाउट सपोर्ट डी अथवा सी को अबाउटमा मोमेन्ट लिएँ भने कति हुन्छ त ल भन्नुस् त समेसन मोमेन्ट अबाउट सपोर्ट डी है डी इक्वल्स टु 0 गर्यो भने क्लकवाइजले पोजिटिभ मानेर गर्यो भने कति हुन्छ ल भन्नुस् त मोमेन्ट दिनु भनेको कति हो डी को अबाउटमा यसको मैले डाइमेन्सन 10 र 5 डाइमेन्सन मैले लेखेर रहेछ हैन यसको डाइमेन्सन चाहिँ हाम्रो यो यतापट्टिको 5 मिटर अनि यतापट्टिको 5 मिटर हो है डाइमेन्सन अब कति हुन्छ ल हेरौँ त हाम्रो कति हुन्छ मोमेन्ट निकालौँ मोमेन्ट 5 into 5 10 into 5 कति हुन्छ 10 into 5 plus 5 plus 5 into 5 10 into 5 plus 5 into 5 minus कति हुन्छ त RCY into minus 5 RCY into 5 हो equals to 0 therefore RCY कति आउँछ 15 किलोन्युटन अपवार्डै आयो हैन पोजिटिभ आयो भनेपछि 15 किलोन्युटन अपवार्डै आयो यो रफ क्याल्कुलेसन गर्न सक्नुहुन्छ तपाईले नभए त्यो क्याल्कुलेसन गरेर देखाउँदा नि केही फरक पर्दैन 15 किलोन्युटन अपवार्ड है अनि त्यसपछि अब लास्टमा चाहिँ सम अफ भर्टिकल फोर्सेस 0 गर्दै दिँदाखेरि भयो हैन सम अफ भर्टिकल फोर्सेस 0 गर्दाखेरि अपवार्ड पोजिटिभ मानेर गर्नु भयो भने हाम्रो भर्टिकल फोर्सेस के छ त RDY अपवार्ड पोजिटिभ RCY पनि अपवार्ड छ RCY अनि एउटा भर्टिकल कति छ त -10 10 इक्वल्स टु 0 अब हाम्रो देयरफोर RDY कति आउँदो रहेछ त RDY भनेको -5 10 RCY यो गर्दाखेरि 10 माइनस RCY भनेको 15 इक्वल टु -5 किलोन्युटन हैन यति आयो के अब माइनसको मतलब के हो त डाउनवर्ड अब डाउनवर्ड आउनु भयो है हाम्रो यसमा अब यसमा क्याल्कुलेट गरिदिने कि गर्नु भन्नुभयो 4 देखेर आउँछ फेरि ठिक छ यो अब हाम्रो अब यसबाट है यसबाट हाम्रो रिएक्सन आयो नि रिएक्सन आएपछि हाम्रो प्राइमरी स्ट्रक्चरमा हेरौँ है प्राइमरी स्ट्रक्चरमा अगाडिकोमा एउटा -5 आयो नि हैन -5 भनेको कति हो त फेरि -5 भनेको चाहिँ हाम्रो 5 किलोन्युटन डाउनवर्ड चाहिँ हो कि अपवर्ड चाहिँ मानेको थियौँ हामीले नेगेटिभ आयो भने चाहिँ डाउनवर्ड 5 किलोन्युटन है -5 किलोन्युटन डाउनवर्ड है डाउनवर्ड आयो नि RDY अब यो फिगर कस्तो हुने भयो त हाम्रो
अब क्याल्कुलेसनको लागि गरौँ है त क्याल्कुलेसनको लागि बनाउँ यो फिगर अब हाम्रो कस्तो हुने भयो त प्राइमरी स्ट्रक्चरको एनालाइसिस गर्नुपर्छ के प्राइमरी स्ट्रक्चर 1 किलो न्युटन चाहिँ एप्लाई नगर्ने त्यो त रिटर्न एन्डमा गर्नै पाइन्छ पहिला चाहिँ प्राइमरी स्ट्रक्चरको सबै मेम्बरको फोर्सेसहरू निकाल्नु पर्यो नि त है प्राइमरी स्ट्रक्चरमा पहिला मेम्बरको सबै फोर्सेसहरू निकालौँ यो प्राइमरी स्ट्रक्चरको है प्राइमरी स्ट्रक्चरको एनालाइसिस गर्दैछौँ प्राइमरी स्ट्रक्चरको एनालाइसिसमा हामीले रियाक्सन अगाडि क्याल्कुलेट गरिसक्यौँ है अब त्यो रियाक्सन यतापट्टि 5 किलोन्युटन छ यतापट्टि डाउनवर्ड चाहिँ 10 किलोन्युटनको छ कि है यो यसमा तपाईले रियाक्सन कति निकाल्नु भयो त यो हाम्रो ए यो बी यो सी यो डी हैन यसमा रियाक्सन कति निकाल्नु भयो तपाईले डी मा डाउनवर्ड 5 यहाँ हाम्रो आरसी बाइ अपवर्ड 15 किलोन्युटन आएको छ 15 किलोन्युटन हैन 15 किलो न्युटन अनि डी चाहिँ हाम्रो 5 किलोन्युटन डाउनवर्ड आछ हैन त्यसपछि अनि 5 किलो न्युटन लेफ्ट यतापट्टि आछ के 5 किलोन्युटन यो है यो हाम्रो प्राइमरी स्ट्रक्चर हो है अब यसमा यसलाई अब यसको हरेक मेम्बरमा के हामीलाई यो मेम्बरको अब यो सबै रियाक्सन निकालिसक्यौँ नि त हामीले हैन रियाक्सन निकालिसक्यौँ अब मलाई यो मेम्बरको यो सब हरेक मेम्बरको के चाहियो त फोर्सेसहरु चाहियो के एक्सियल फोर्सेस टेन्साइल हुन्छ कि कम्प्रेसन हुन्छ के अब पहिला त्यो चाहिँ अब मैले जोइन्ट मेथडमा जाने के है त जोइन्ट मेथडमा जाँदाखेरि अब यो फिगरबाटै सल्भ गर्न सकिन्छ है तपाईले अब एड जोइन्ट सी गरेर अनि त्यसपछि सीबी मेम्बर एउटा सीबी मेम्बर आउने यो जोइन्टबाट जाने फोर्स टेन्साइल माने सीबी एफसीबी अनि यतापट्टि एफसीडी गरेर मैले तपाईलाई पहिला सिकाएको जस्तै गरी गर्न सक्नुहुन्छ नभए यो फिगरबाट नि अब सल्भ गर्न जान्नुपर्छ है फिगरबाटै सल्भ गर्ने तरिका चाहिँ कसरी भन्दाखेरि हाम्रो जस्तै के अब यो मेम्बरमा बस्ने के यो जोइनमा बस्नुस् त सी जोइनमा बस्नुस् सी जोइनमा बस्यो भने तपाईसँग दुईटा मेम्बर हुन्छ के दुईटा अननोन हैन त एउटा अननोन दुईटा अननोन है सी जोइनमा बस्नु भयो भने तपाईसँग दुईटा अननोन हुन्छ के एउटा अननोन दुईटा अननोन मेम्बर है यो मेम्बर भनेपछि तपाईले अब तपाईसँग दुईटा इक्वेसन हुन्छ के जहिले पनि यो ट्रसको चाहिँ जोइनमा चाहिँ तपाईले दुईटा इक्वेसन युज गर्न पाउनुहुन्छ समेसन fx 0 समेसन fy = 0 के यो दुईटा इक्वेसन युज गर्न पाउनुहुन्छ के त्यो दुईटा इक्वेसन युज गरेर चाहिँ तपाईले मेम्बर फोर्सहरु चाहिँ निकाल्न पाउनुहुन्छ है अब त्यो गर्दाखेरि दुईटा इक्वेसन हुन्छ हामीसँग भनेपछि दुईटा अननोन छ के यो मेम्बरमा अननोन यो मेम्बर अननोन भनेपछि के भयो त यो दुईटै डिटरमिनेन्ट भयो के है र यो जोइनमा हेर्नुस् त यो अपवर्ड गछ भने यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले यहाँ जोइनमा सी मा चाहिँ माथिबाट मेम्बर सीबी बाट चाहिँ मैले डाउनवर्ड फोर्स ल्याएँ भने के हुन्छ त यसरी के हुने भयो यो ब्यालेन्स हुने भयो के यो अब कसरी ब्यालेन्स गर्ने त यो एउटा भर्टिकल फोर्स छ एउटा मात्र भर्टिकल मेम्बर छ भर्टिकल मेम्बरले मात्र भर्टिकल फोर्स दिन्छ होरिजोन्टल मेम्बरले होरिजोन्टल फोर्स दिन्छ र इन्क्लाइनले चाहिँ दुईटै है कम्पोनेन्ट होरिजोन्टल कम्पोनेन्ट पनि दिन्छ भर्टिकल कम्पोनेन्ट पनि दिन्छ तपाईले त्यो चाहिँ ध्यान दिनु पर्यो है बुझ्नुभयो भर्टिकल मेम्बर भर्टिकल फोर्स ब्यालेन्स गर्नको लागि भर्टिकल मेम्बरले मात्रै मेम्बर आउने फोर्सले ब्यालेन्स गर्छ होरिजोन्टल फोर्स ब्यालेन्स गर्नको लागि होरिजोन्टल मेम्बरले आउने फोर्सले ब्यालेन्स गर्छ र अब कुनै ठाउँमा चाहिँ इन्क्लाइन मेम्बर छ भने चाहिँ त्यो इन्क्लाइन मेम्बरले चाहिँ दुईटै होरिजोन्टल र भर्टिकल दुईटैलाई ब्यालेन्स गर्नु पर्यो हैन त्यसरी चाहिँ तपाईले पहिला चाहिँ के गर्नु पर्यो त दुईटा मात्रै मेम्बर भएको जोइन्ट लिने के दुईटा मात्र मेम्बर भएको जोइन्टमा यो जोइन्टमा भने चाहिँ के भयो त यो क्याल्कुलेट गर्न सकिन्छ के है अब यसमा जानु भयो भने चाहिँ के हुन्छ त यसमा यो पहिला एउटा निकाल्नु त पर्यो नि हैन त्यो चाहिँ अलिकति गाह्रो छ हैन त्यही भएर यसमा जानुस् यसमा गयो भने चाहिँ हामीसँग यो जोइन्टमा 15 किलोन्युटन अलरेडी छ यो रियाक्सनले दिने सपोर्टले दिने रियाक्सन भयो अनि त्यो चाहिँ अब
अपवर्ड छ 15 किलोमिटर छ भने डाउनवर्ड मैले हेर्नुहोस् त 15 एउटा मात्रै भर्टिकल मेम्बर छ अनि इन्क्लाइन मेम्बर भइरहेको छ इन्क्लाइन मेम्बरको इफेक्ट पनि हेर्नु पर्छ एउटा मात्रै भर्टिकल मेम्बर छ भने चाहिँ त्यो भर्टिकल मेम्बरले यो भर्टिकल लोड ब्यालेन्स गर्छ के है त्यो गर्दाखेरि चाहिँ हेर्नुहोस् त यो 15 किलोन्युटन छ भने यहाँनिर डाउनवर्ड 15 किलोन्युटन चाहिँ यो जोइन्ट है यो जोइन्ट सीमा चाहिँ कति लाग्छ त डाउनवर्ड 15 किलोन्युटन लाग्छ के है त्यो गर्दाखेरि चाहिँ अब यो डाउनवर्ड आउँछ भने यो मेम्बर बीमा चाहिँ जस्ट यसको अपोजिट के यो सीमा जति ट्रान्सफर गर्छ यो मेम्बर सीमा चाहिँ मेम्बर बीमा चाहिँ जस्ट यसको अपोजिट भनेको यति नै ट्रान्सफर हुन्छ के है अब यो मेम्बर हेर्नुहोस् त यो मेम्बर सीमा कति हुँदो रहेछ त लोड 15 किलोन्युटन है तपाईले जोइन्ट मेथडमा यो दुईटा इक्वेसन लाएर जोइन्ट सीमा इक्वेसन लाउनु भयो भने पनि जोइन्ट चाहिँ यसरी आउँछ 15 किलोन्युटन है यसो ट्राई गर्नुस् यो फिगर हेरेर सल्भ गर्ने के है अब हेर्नुहोस् त यो जोइन्टमा तपाईको एउटा मात्र मेम्बर छ यो होरिजोन्टल मेम्बर हैन अब अरु कुनै होरिजोन्टल लोड छ त यसमा यो जोइन्टमा छैन नि त्यही भएर चाहिँ यो मेम्बरमा चाहिँ लोड 0 आउँछ के है नभए तपाईले म्यानुअली क्याल्कुलेसन गर्न सक्नुहुन्छ जोइन्ट सीमा बस्नुस् जोइन्ट सीमा बसेर यहाँनिर 15 किलोन्युटनको लोड हैन 15 किलोन्युटनको लोड त्यसपछि सीबी जोइन्टमा तपाईको एफसीबी भनेर मान्नुस् अनि त्यसपछि यतापट्टिको जोइन्टमा एफसीडी भनेर मान्नुस् हैन अब यो जोइन्टमा चाहिँ यो दुईटा इक्विलिब्रियम लाउनुस् समेसन एफएक्स इक्वल्स टु 0 समेसन एफआई इक्वल्स टु 0 हैन यो दुईटा लाउनु भयो नि तपाईको ठ्याक्क यो 0 आउँछ यो सीडी 0 आउँछ एफसीडी 0 आउँछ एफसीबी चाहिँ हाम्रो कम्प्रेसिभ 15 किलोन्युटन आउँछ है नेगेटिभमा यो कुरा चाहिँ तपाईहरुले यसबाटै यो फिगरबाटै सल्भ गर्न सकिन्छ के क्लियर छ यस सर त्यसपछि अब यो मेम्बर आयो हेर्नुस् त यो 15 आयो भनेपछि अब यो जोइनमा जानु पर्यो के यो 15 आयो भने चाहिँ यो जोइनमा जानु पर्यो के अब यो जोइनमा हेर्नुस् त यो जोइनमा बी जोइनमा जानु भयो भने अथवा यो जोइनमा नै जानु पर्नु हुन्छ हेर्नुस् त यो जोइनमा जानु भयो भने यो मेम्बर डीसी मेम्बर 0 छ यो के पनि हेर्न पर्दैन हैन अब यो मेम्बर जानुस् त ल ए मेम्बर जाउँ है त यो सीडी मेम्बरमा पहिला गइसक्यो सी मेम्बर जोइनमा गइसक्यो हैन सी जोइनमा गएर यो 15 किलोन्युटन अनि यो 0 भनेर निकालिसक्यो यो मेम्बरको है अब म डी जोइनमा जान्छु के डी जोइनमा जानुस् डी जोइनमा एउटा भर्टिकल लागेको छ डाउनवर्ड अनि अर्को चाहिँ होरिजोन्टल यतापट्टि लागेको छ के अब यो डी जोइनमा जानुस् त डी जोइनमा चाहिँ यो मेम्बर अलरेडी 0 छ हैन यसबाट आउने फोर्स पहिले 0 भइसक्यो यतापट्टिबाट क्याल्कुलेट गरेको भनेपछि यो मेम्बर र यो मेम्बर चाहिँ हाम्रो अननोन छ के है यो दुईटा मेम्बर अननोन छ अब यो भर्टिकल मेम्बरले भर्टिकल लोड रेजिस्ट गर्ने हो हैन होरिजोन्टलले होरिजोन्टल लोड रेजिस्ट गर्ने हो तर यसमा हेर्नुस् त यो होरिजोन्टल मेम्बर पहिले 0 भइसक्यो हैन यो कि त 5 किलोन्युटन हुनु पर्थ्यो अब यो मेम्बर पहिले ब्यालेन्स भइसकेपछि चाहिँ अब यो मेम्बर छ नि यो मेम्बरले चाहिँ तपाईको यसको दुईटा कम्पोनेन्ट हुन्छ के यसको लोडको एउटा होरिजोन्टल कम्पोनेन्ट आउँछ एउटा भर्टिकल कम्पोनेन्ट आउँछ के है होरिजोन्टल र भर्टिकल कम्पोनेन्ट अब यसले चाहिँ अब यो लोड भर्टिकल लोडले चाहिँ दुईटा लोडले तपाईको दुईटा मेम्बरले चाहिँ रेजिस्ट गर्न पर्यो के एउटा भनेको यो भर्टिकल मेम्बरले रेजिस्ट गर्न पर्यो हैन हेर्नुस् त एडीले रेजिस्ट गर्न पर्यो एउटा एडी मेम्बरले रेजिस्ट गर्न पर्यो अनि अर्को भनेको चाहिँ यसको भर्टिकल कम्पोनेन्टले रेजिस्ट गर्न पर्यो के यसको भर्टिकल कम्पोनेन्ट हेर्नुस् त एफडीबी भनेर भन्यो भने एफडीबी भनेर लेख्यो भने अब यो 45 डिग्री हुने भयो हैन यो आइसोलेस ट्रायंगल भएको हुनाले चाहिँ यो हाम्रो 45 है क्याल्कुलेट यो हाम्रो 45 डिग्री निक्लिन्छ यो 45 भएपछि चाहिँ तपाईहरुले अब यो क्याल्कुलेट गर्दाखेरि हेर्नुस् त यो मेम्बर हेर्नै परेन यो मेम्बरको इफेक्ट 0 छ हैन अब तपाईले यो डाउनवर्डले ब्यालेन्स गर्नको लागि डाउनवर्ड भर्टिकलले ब्यालेन्स गर्नको लागि चाहिँ यो मेम्बर र यो मेम्बरको इफेक्टले चाहिँ ब्यालेन्स गर्ने हो के है अब कसरी ब्यालेन्स गर्ने त कसरी ब्यालेन्स गर्ने होला पहिला हेरौँ है पहिला तपाईले के गर्न पर्छ भन्दाखेरि यो भर्टिकल ब्यालेन्स गर्नको लागि पहिला इक्वेसन भन्दा पनि यसबाटै सिकौँ के इक्वेसन त तपाईले गर्न सकिहाल्नु पहिला डायगोनलको भ्यालु निकाल्नु डायग्राममा भ्यालु निकाल्नु के तपाईले एक्जाममा त अब यो इक्वेसन बाट गरे भने धेरै लम्बिन्छ है तपाईहरुले अब पहिला देखि गर्दै आउनु त्यो डायगोनलको भ्यालु आउँछ नि सर त्यो डायगोनलको भ्यालु 5√2 त्यही त यहाँ पहिला यहाँ हेरौँ के पहिला के छ त मैले यो भर्टिकल ब्यालेन्स गर्ने मसँग दुईटा मेम्बर छ के भर्टिकल ब्यालेन्स गर्ने भनेको एउटा भर्टिकल मेम्बरले ब्यालेन्स गर्ने हो अर्को चाहिँ इन्क्लाइन मेम्बरले के दुईटा मेम्बर छ है दुईटा मेम्बर
बुझ्नुभयो अनि मेरो यो होरिजेन्टल फोर्सले ब्यालेन्स गर्ने चाहिँ अब एउटा यो इन्क्लाइन मेम्बर मात्र भयो कि यो मेम्बरको पहिले जेरो आइसक्यो यो मेम्बरले पनि ब्यालेन्स गर्न पर्थ्यो कि त होइन यो मेम्बरको पहिले जेरो आइसक्यो मैले ब्यालेन्स गर्ने भनेको चाहिँ यो मेम्बरले मात्र भयो कि इन्क्लाइन मेम्बरको यो इन्क्लाइन मेम्बरको होरिजेन्टल कम्पोनेन्टले के यसको होरिजेन्टल कम्पोनेन्टले बल्ल यसलाई ब्यालेन्स गर्ने हो कि अब ब्यालेन्स गर्नको लागि हेर्नुहोस् त यसको यो लोडको डिरेक्सन कम्पोनेन्ट पहिले हेर्नु न यसको कम्पोनेन्ट किलोन्युटन जेरोसँग इक्वेट गर्नु पर्यो त्यही इक्वेट गर्नु पर्यो कि अब यहाँ हेरौँ है यो होरिजेन्टल लोडको डिरेक्सन 45 भनेको 5 हुने भयो पक्नुहोस् है यहाँनिर हेर्नुहोस् त यो 5 किलोन्युटनको लोड चाहिँ यतापट्टि डिरेक्सनमा छ होइन अब हाम्रो ब्यालेन्स गर्ने भनेको यसले हो होइन अब यसको कम्पोनेन्ट भनेको यसको कस्ट कम्पोनेन्ट भनेको त होरिजेन्टल कम्पोनेन्ट भयो यो डिरेक्सनमा गयो भने बल्ल ब्यालेन्स हुन्छ नि त होइन यसको यो डिरेक्सनमा गयो भने बल्ल ब्यालेन्स हुन्छ है नको यो डिरेक्सन कि यो डिरेक्सनमा गयो भने त तपाईँको यही डिरेक्सनमा एडअप हुन्छ नि त ब्यालेन्स हुन्छ र ब्यालेन्स हुन्छ कि हुँदैन भन्नु त यसलाई ब्यालेन्स गर्ने भनेको यो मेम्बर जेरो भइसक्यो मतलब भएन हामीलाई यो मेम्बर हेर्न परेन अब यसलाई ब्यालेन्स गर्ने भनेको एउटा मात्र मेम्बर के छ त यो इन्क्लाइन मेम्बर छ इन्क्लाइन मेम्बरको कम्पोनेन्टले हो कि अब इन्क्लाइन मेम्बरको नि मैले एउटा यसरी कम्पोनेन्ट लिन सक्छु अर्को यसरी कम्पोनेन्ट लिन सक्छु कि होइन अब यो यसको डिरेक्सन हेर्नुपर्छ क्या मेन भनेको यसको डिरेक्सन यतापट्टि छ अब यसलाई ब्यालेन्स गर्नको लागि त मैले यसको कम्पोनेन्ट चाहिँ यतापट्टि कम्पोनेन्ट आयो भने बल्ल ब्यालेन्स हुन्छ नि त यतापट्टि आयो भने होइन अब यो यसको भ्यालु कसरी निकाल्ने त भन्नु त एंगलले भाग गर्ने 5 किलोन्युटन भनेको डीबी sin 45 हुन्छ अनि त्यो भनेको 5 / sin 45 गर्दाखेरि आउँछ 5 cos है यहाँ हेरौँ त sin र cos जे लिँदा नि भयो सर यो केसमा त 45 मा त 5 किलोन्युटन डिवाइडेड बाइ cos 45 5√2 एकछिन चुप लगाउँ है एकछिन यहाँ हेर्नु त मैले यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले यसको कम्पोनेन्ट चाहिँ यसरी दिएँ भने बल्ल यसको कस्ट कम्पोनेन्ट कस्तो आउँछ त यतापट्टि आउँछ क्या होइन यतापट्टि आउँछ अनि बल्ल ब्यालेन्स हुन्छ क्या है अब मैले हेर्नुहोस् त यसलाई मैले याफ माने भने याफ cos 45 भनेको यो डिरेक्सन आउँछ त याफ cos 45 भनेको यो डिरेक्सन आउँछ नि होइन याफ cos 45 भनेको बल्ल 5 सँग इक्वल यसको होरिजेन्टल कम्पोनेन्ट चाहिँ योसँग इक्वल भयो भने बल्ल के हुने भयो त होरिजेन्टल इक्विलिब्रियम हुन्छ नि त हैन यसको कस्ट कम्पोनेन्ट भनेको यो याफ cos 45 इक्वल्स टु 5 किलोन्युटन भयो भने बल्ल के हुन्छ त होरिजेन्टल इक्विलिब्रियममा हुन्छ भनेपछि अब याफ भनेको कति हुँदो रहेछ 5/cos 45 त्यो भनेको कति हुन्छ त यो फोर्स भयो के इन्क्लाइन मेम्बरको इन्क्लाइन मेम्बरको कति हुनु भयो त 5√2 किलोन्युटन 5√2 किलोन्युटन यसरी राख्नु पर्यो है अब यतापट्टि यस्तो छ भने यसको ठिक अपोजिट बी तिरबाट दिन पर्यो यो यस्तो आउने भयो है एरो चाहिँ याद गर्नुस् बी जोइन्टको यो रिएक्सन हो है भयो अब भर्टिकल इक्विलिब्रियममा हेर्नुस् त भर्टिकल इक्विलिब्रियममा पनि यसको अब फेरि मैले भर्टिकल इक्विलिब्रियममा पनि अब मैले यसको कस्ट अब यो हाम्रो इक्विलिब्रियममा भइसक्यो हैन होरिजेन्टल इक्विलिब्रियममा भइसक्यो अब यो रिएक्सन पनि कति आउँदो रहेछ यसको हामीले थाहा भइसक्यो इन्क्लाइन मेम्बरको एक्सियल फोर्स हाम्रो यति आउँदो रहेछ हैन अब यसको चाहिँ अब यसको कति आउँछ त हाम्रो यसलाई ब्यालेन्स गर्ने भनेको चाहिँ यसको साइन कम्पोनेन्ट यतापट्टि साइन कम्पोनेन्टले र यसको अब यसको यसले यो मेम्बरमा आउने रिएक्सनले हो अब यसको मैले हेर्नुस् त 5√2 cos 45 भयो भने त ठ्याक्क 5 आउँछ नि त यसको साइन कम्पोनेन्ट नि 5 किलोन्युटन आउँछ नि हैन आउँछ सर भनेपछि यो मेम्बरमा त केही इफेक्टै हुँदैन रहेछ यो जेरो हुँदो रहेछ के यसले नै ब्यालेन्स गर्छ नि त यसको साइन कम्पोनेन्टले यो इन्क्लाइनको साइन कम्पोनेन्टले ब्यालेन्स गर्छ नि त यो हैन हो सर अब त्यसरी चाहिँ हामीले सिक्नु पर्यो के है यो अब यो मेम्बर कति भयो त जेरो भयो तपाईहरुले घरमा चाहिँ एकचोटी क्रस चेक गर्नको लागि चाहिँ इन्क्लाइन के रे जोइन्ट मेथडबाट गर्नुस् जोइन्टमा ठ्याक्क तपाईले मैले पहिला जसरी सिकाएको त्यसरी सल्भ गर्नुस् अनि यो मेम्बर चाहिँ जेरो कसरी आउँदो रहेछ त्यो एकचोटी राम्रोसँग भिजुअलाइज गर्नुस् है कसरी कम्पोनेन्ट लिँदाखेरि आउँछ भन्ने कुरा प्र्याक्टिस गर्नुस् अनि पछि तपाईले त्यो जोइन्ट मेथड क्याल्कुलेट गर्नु पर्दैन फिगरमै त्यसरी देखाएर तपाईले आफैले बुझ्ने गरी लेखेर चाहिँ अनि पछि सल्भ गर्न सकिन्छ
सकिन्छ सर। त्यो भर्टिकल डिफ्लेक्सन गर्दा बानी भइसक्यो। अनि यसमा हेरौँ त अब यो जोइन्टमा हेर्नुहोस् त, यो जोइन्ट एमा चाहिँ हाम्रो अब यो दुईटा मेम्बर छ हेर्नुहोस् त, जोइन्ट मेम्बर दुईटा मेम्बर छ जसमा चाहिँ एडी मेम्बरको 0 आइसक्यो भनेपछि अब यसमा कुनै पनि हामीले समेसन एफएक्स समेसन एफआई गर्यो भने यो पनि 0 आउँछ नि त, यो मेम्बर 0 आउँछ, त्यो पनि 0 आउँछ सर। यो मेम्बर 0 आउँछ, नभए तपाईँ यसमा तपाईँले जोइन्ट इक्विलिब्रियम लाउनु भयो भने 0 आउँछ। डिबी को इन्क्लाइन पनि यता 5 नै हुन्छ, उता पनि 5 किलो न्युटन छ, 0 आउँछ सर। यो अब तपाईँले यदि छिटो फास्ट गर्नु पर्यो कि एक्जाममा फास्ट गर्नु पर्यो है, यसरी तपाईँले त्यो जोइन्ट मेथडबाट चाहिँ गरे पनि अलिकति टाइम लाग्छ, त्यही भएर यसरी फिगरबाटै फास्ट सल्भ गर्न सक्नुभयो भने चाहिँ तपाईँलाई सजिलो भयो है, एक्जाममा टाइम बचाउनु पर्यो भन्ने कुरा यो भयो है। त्यसपछि अब यस्तै गरी प्राइमरी स्ट्रक्चर भयो यो एक्सटर्नल लोडिङ होइन, प्राइमरी स्ट्रक्चरमा चाहिँ एक्सटर्नल लोड हुँदाखेरि चाहिँ कति हाम्रो मेम्बरमा चाहिँ जोइन्ट रियाक्सनहरू के अरे मेम्बरको एक्जेल फोर्सहरू कति आउँछ त्यो निकाल्यौँ। अब त्यस्तै गरी अब यो रिडन्डेन्ट स्ट्रक्चरमा के गर्नुपर्छ त, यो जहाँनिर R1 को हाम्रो यो रिडन्डेन्ट मानेको छौँ यो मेम्बरलाई चाहिँ बनाउनको लागि चाहिँ यो मेम्बर युज गर्यो नि, त्यो ठाउँमा चाहिँ 1 किलो न्युटनको लोड लाउने है। जस्तै अब रिडन्डेन्ट स्ट्रक्चरको लागि चाहिँ हाम्रो युनिट लोड लाउने के, त्यसको पनि मेम्बर प्रोसेसहरू निकाल्नुपर्छ है। रिडन्डेन्टको पनि अब रिडन्डेन्टको डिरेक्सन यो भयो। अनि त्यसपछि हाम्रो सपोर्ट हाम्रो रोलर सपोर्ट भयो। अब यसको पनि के छ त, रिडन्डेन्ट जहाँनिर रिडन्डेन्ट छ त्यो डिरेक्सनमा चाहिँ हामी के गर्ने त 1 किलो न्युटनको लोड लाउने क्या, यसरी हामीले यसरी R1 को डिरेक्सनमा यसरी 1 किलो न्युटनको लोड लाउने है। यहाँनिर यो हाम्रो एक्सटर्नल लोड भन्दा पनि यो युनिट लोड भयो कि, युनिट लोड चाहिँ लाने हामीले मेम्बरको लागि है। अब यो भनेको चाहिँ के भयो त, अब यसमा पनि क्यालकुलेट गर्नुपर्छ कि, यो हाम्रो ए भयो, यो हाम्रो बी भयो, यो सी यो डी है। यसमा अब मेम्बर फोर्सहरू निकाल्नु पर्यो कि, यसमा रियाक्सन कति आउँछ होला, यो भन्नु त। रियाक्सन सर अब यो खासमा के हो त, यो यस्तो खालको मेम्बर टु आउला सर, यो 45 डिग्री हो हैन, यो पनि 45 डिग्री हो कि हैन। अब यसको एउटा साइन कम्पोनेन्टले एउटा साइन कम्पोनेन्टले के दिन्छ, साइन कम्पोनेन्टले मोमेन्ट दिन्छ, यो यसको कस कम्पोनेन्टले मोमेन्ट दिन्छ कि बी पनि कभरमा। त्यस्तै गरी यसमा पनि कस र साइन हैन त। यसको पहिला सम अफ भर्टिकल फोर्सेस हेर्नुस् है, यो मेम्बर सम अफ होरिजोन्टल फोर्सेस हेर्नु त, यो मेम्बरको कस कम्पोनेन्ट भनेको यो डिरेक्सन आउँछ कि, यो डिरेक्सन आउँछ 1 साइन 45 अथवा कस 45 है। यो यसको कस होरिजोन्टल कम्पोनेन्ट भनेको 1 कस 45 यो डिरेक्सनमा आयो कि हैन। अनि यसको होरिजोन्टल कम्पोनेन्ट यो डिरेक्सन आउँछ हेर्नुस् त 1 कस 45 हैन। अब साइन कम्पोनेन्ट कस 45 र साइन 45 एउटै हुन्छ, यो र यो दुईटै बराबर हुन्छ, क्यान्सल आउट हुन्छ कि हैन। भनेपछि हाम्रो यसमा आउने होरिजोन्टल रियाक्सन चाहिँ, बीमा आउने होरिजोन्टल रियाक्सन चाहिँ तपाईले 0 निकाल्न सक्नुहुन्छ, निकाल्नु पर्दैन के, यो मेम्बर हैन, यो 0 हो खासमा, निकाल्नु भयो भने RDX चाहिँ 0 आउँछ यसमा है। त्यस्तै गरी अब भर्टिकल हेर्नुस् है, भर्टिकल हेर्नुभयो भने पनि के हुन्छ त, यसको भर्टिकल कम्पोनेन्ट भनेको डाउनवर्ड 1 कस 45 हुन्छ डाउनवर्ड हैन। अनि यसको फेरि भर्टिकल कम्पोनेन्ट भनेको अपवर्ड के 1 साइन 45, कस र साइन एउटै हुन्छ हैन, 45 भएको हुनाले। अनि यो र यो अपवर्ड र डाउनवर्ड क्यान्सल आउट हुन्छ के,
भनेपछि हाम्रो सम अफ भर्टिकल फोर्सेस 0 नै आउँदो रहेछ अब हैन कति आउँछ त यो दुईटा पनि क्यान्सल आउट भयो के हैन अब लोडहरु क्यान्सल आउट भएपछि यसको अब रिएक्सन आउने चान्स कम भयो के भनेको जस्तै यसमा मैले म्यानुअली भनिरहेको छु तपाईहरुलाई अलिकति भिजुअलाइज नहोला हैन तपाईले पहिला निकाल्ने जस्तै गरी निकाल्नु न केही पनि फरक पर्दैन यो rdy अनि यो चाहिँ rdx के है अब मैले तपाईलाई सम अफ होरिजोन्टल फोर्सेस सम एफएक्स इक्वल्स टु 0 मैले देखाइसके कसरी पोजिटिभ के हुन्छ त यो डाइरेक्सनमा पोजिटिभ मान्यो भने अब के हुन्छ यो यतापट्टि डाइरेक्सनमा हुन्छ 1 sin 45 यो 1 sin 45 पोजिटिभ हुन्छ 1 sin 45 माइनस यो चाहिँ यतापट्टि यसको चाहिँ यतापट्टि हुन्छ यसको कस्ट कम्पोनेन्ट है 1 cos 45 अनि त्यसपछि प्लस अनि rdx एउटा छ rdx इक्वल्स टु 0 हुन्छ यो र यो काटिन्छ देयरफोर rdx चाहिँ 0 भयो यसरी आको 0 है त्यस्तै गरी समेसन fy अब मोमेन्ट म पहिला एउटा dx निकाल्न खोज्छु rcy को है रिएक्सन निकाल्यो भने 0 आउँछ के यो यसको इफेक्टले यसको इफेक्टलाई काट्छ नि त हैन rcy इक्वल्स टु अब यो कसरी निकाल्नु समेसन मोमेन्ट एवर्ड म d चाहिँ 0 गर्छु के है d चाहिँ 0 गर्यो भने क्लकवाइज पोजिटिभ अब पहिला यसमा हेरौँ है पहिला यसमा हेरौँ त पहिला यसको कस्ट कम्पोनेन्टले हैन यसको साइन कम्पोनेन्टले यसको साइन कम्पोनेन्टले 1 साइन यसको भर्टिकल कम्पोनेन्टले मोमेन्ट डी पोइन्टबाट पास हुन्छ के मोमेन्ट दिँदैन यो भर्टिकल कम्पोनेन्टले मोमेन्ट दिँदैन त्यसले दिने भनेको यो कम्पोनेन्टले ओरिजिनल कम्पोनेन्टले यसको है त्यही भएर चाहिँ 1 sin 45 1 sin 45 हाम्रो क्लकवाइजले पोजिटिभ मानेको छ 45 into 5 हैन 5 डिस्टेन्स छ त्यसपछि अब अनि यसले यसको पनि होरिजोन्टल कम्पोनेन्ट डी पोइन्टबाट पास हुन्छ के है यसको होरिजोन्टल कम्पोनेन्ट यो पोइन्टबाट पास हुन्छ यसले मोमेन्ट दिँदैन यसको भर्टिकल कम्पोनेन्टले मोमेन्ट दिन्छ के त्यसपछि प्लस कति भयो प्लस माइनस है माइनस 1 sin 45 into 5 अनि त्यसपछि माइनस rcy को डाइरेक्सन यसरी घुमाउनु पर्यो dy rcy into 5 equals to 0 अब यो र यो काटिसक्यो हैन देयरफोर rcy पनि 0 भयो यसरी सबै 0 आउँछ यसमा है यो पनि 0 भयो rdx पनि 0 भयो अब सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गर्यो भने सम अफ भर्टिकल फोर्सेस इक्वल्स टु 0 गर्यो भने के हुन्छ त अपर पोजिटिभ मानेर हो त यसमा हाम्रो rdy प्लस rcy माइनस 1 cos 45 प्लस 1 sin 45 इक्वल्स टु 0 हुन्छ हैन अब यो पहिल्यै 0 छ rcy 0 आइसक्यो यो पनि 0 यो पनि 0 भनेपछि के हुन्छ त यसले के इम्प्लाई गर्छ यसले चाहिँ हाम्रो rdy पनि 0 हुन्छ भन्ने कुरा निकाल्छ के यसबाट हाम्रो रिएक्सन चाहिँ यसरी 0 भएको यो पनि 0 हुन्छ है अब मेम्बर फोर्स मात्रै अब यो रिएक्सन 0 आयो के सबैको है क्लियर भयो रिएक्सन कसरी 0 आयो अब म सकाउनलाई है टाइम पनि सकिसक्यो R1 लाग्छ के अब यसमा यो 0 आयो भने चाहिँ रिएक्सन सबै 0 आयो हैन 0 आएपछि अब तपाईहरुले यो मेम्बर चाहिँ निकाल्नु पर्यो मेम्बर यसमा यो जोइन्टमा चाहिँ 1 किलोन्युटनको इन्टर्नल लोड आछ त्यसलाई चाहिँ अब ब्यालेन्स गर्न पर्यो अनि यो जोइन्टमा पनि 1 किलोन्युटनको इन्टर्नल लोड आछ त्यसलाई ब्यालेन्स गर्न पर्यो के बुझ्यो यो रिएक्सन निकालेको कसरी 0 आयो साइन र कस्ट कम्पोनेन्ट के रिजल्भ गर्न जान्नु पर्यो है
सुनेको हेलो मेरो आवाज सुने हैन ल अब यसको पहिला अब यसमा हेरौँ है अब त्यही म तपाईलाई रियाक्सन निकाल्न चाहिँ सिकाउँछु यसमा हेर्नुस् त यो जोइनमा पहिला सी जोइनमा हेरौँ है ल सी जोइनमा हेरौँ ल सी जोइनमा दुईटा अननोन छ के सी जोइनमा हाम्रो पहिला रियाक्सनहरु यो 0 आइसक्यो सी जोइनको भर्टिकल रियाक्सन 0 आइसक्यो हैन नभए जति रियाक्सन आउँछ त्यसको भ्यालु राख्ने यो जोइनमा हाम्रो रियाक्सन 0 आइसक्यो अब मैले के गर्नु पर्यो त मलाई ब्यालेन्स यो यसमा भएको यो यसको कम्पोनेन्ट भनेको कति हुन्छ त यसको एउटा होरिजोन्टल कम्पोनेन्ट एउटा भर्टिकल कम्पोनेन्ट हुन्छ के यो एउटा 1 cos 1 sin 45 हुन्छ एउटा अपवार्ड हैन 1/√2 sin 45 भने 1/√2 हुन्छ अनि अर्को चाहिँ यसको 1/√2 cos 45 हुन्छ के यतापट्टि डाइरेक्सनमा यसको चाहिँ इफेक्ट के यसको मैले यसको यो भर्टिकलमा चाहिँ यसरी हुने भयो अनि होरिजोन्टलमा चाहिँ यसरी हुने भयो के यसको कम्पोनेन्ट हैन यसलाई ब्यालेन्स गर्नु पर्यो नि हामीले हैन यसको भर्टिकल कम्पोनेन्ट र यसको होरिजोन्टल कम्पोनेन्ट ब्यालेन्स गर्नु पर्यो कि यो RC/0 भएको हुनाले हैन त्यसको लागि चाहिँ के गर्नु पर्यो त मैले अब CB मा कसरी लोड दिए भने चाहिँ यो ब्यालेन्स हुन्छ त यसको इफेक्टलाई CB मा यसको यो इफेक्टलाई कसरी यसको कम्पोनेन्ट भनेको त यस्तो अपवर्ड आउने भयो म CB मा कस्तो दिए भने चाहिँ ब्यालेन्स हुन्छ त अब भन्नु त CB मा मैले यसरी दियो भने ब्यालेन्स हुन्छ नि त हैन CB मा यसरी ब्यालेन्स हुने भयो यसरी दियो भने बल्ल यसको इफेक्ट हेर्नुस् त यसको इफेक्ट चाहिँ हाम्रो यसरी अपवर्ड आउने भयो हैन यसको इफेक्ट 1 cos 45 भनेको 1/√2 अपवर्ड आउने भयो अब त्यही 1/√2 लाई मैले के गर्नु पर्यो त ब्यालेन्स गर्नु पर्यो नि त्यो डाउनवर्ड त्यो गर्दाखेरि चाहिँ यो जोइनमा चाहिँ 0 हुने भयो के जोन इक्विलिब्रियम हुने भयो भर्टिकल चाहिँ है त्यो गर्दाखेरि चाहिँ अब हाम्रो यसमा चाहिँ 1/√2 यसको 1 cos θ भनेको चाहिँ 1/√2 हुने भयो के यसरी अनि यसको अपोजिट चाहिँ b मा ट्रान्सफर गरौँ 1/√2 2 किलो न्युटन है त्यस्तै गरी यसको इफेक्ट है यसको इफेक्ट हेर्नुस् त अब यसमा एउटा होरिजोन्टल मेम्बर मात्रै छ यसलाई ब्यालेन्स गर्ने भनेको एउटा होरिजोन्टल मेम्बरले मात्रै हो यसको होरिजोन्टल कम्पोनेन्टलाई यसको होरिजोन्टल कम्पोनेन्ट भनेको कति हुन्छ त यतापट्टि डाइरेक्सनमा 1 cos 45 है 1 cos 45 भनेको 1/√2 हुन्छ र यसलाई ब्यालेन्स गर्नु पर्यो नि टोटल होरिजोन्टल लोड भनेको यो हैन यो डाइरेक्सनमा हो 1 cos 45 हो 1/√2 हो योलाई ब्यालेन्स गर्नको लागि चाहिँ मैले CD पोर्सनमा चाहिँ कसरी दिनु पर्यो त यसको ठिक उल्टो मैले यसरी दियो भने चाहिँ यो अब ब्यालेन्स हुन्छ के यो भनेको 1/√2 किलो न्युटन यो दुईटा ब्यालेन्स भयो हैन अब यो दुईटा ब्यालेन्स भइसकेपछि फेरि अब जोइन्ट कि डी मा जाउँ कि सी मा जाउँ के बी मा नभए यसमा गए पनि हुन्छ जोइन्ट ए मा हैन जोइन्ट ए मा गयो भने त्यस्तै गरी के जोइन्ट ए मा जानु भयो भने हेर्नुस् त यो लोडलाई ब्यालेन्स गर्न यसको होरिजोन्टल कम्पोनेन्ट भनेको एउटा 1 cos 1 sin 45 आउँछ 1/√2 अनि यसको कम्पोनेन्ट भनेको फेरि यो डाउनवर्ड डाइरेक्सनमा 1/√2 हुन्छ यसको होरिजोन्टल टोटल होरिजोन्टल लोडलाई ब्यालेन्स गर्ने भनेको चाहिँ एबी पोर्सनले हो त्यो भनेको चाहिँ अब त्यसमा कसरी दिनु पर्यो त यसको होरिजोन्टल कम्पोनेन्ट 1 cos sin 45 भनेको 1/√2 हुने भयो यो डाइरेक्सनमा त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ यसको ठिक उल्टो भनेको यो डाइरेक्सनमा चाहिँ हामीले एक जोनमा दियो भने चाहिँ बल्ल ब्यालेन्स भयो के है त्यसरी चाहिँ हामीले सिक्नु पर्यो यसरी 1/√2 यो पनि 1/√2 किलो न्युटन हैन त्यस्तै गरी यसको भर्टिकल कम्पोनेन्ट हेर्नुस् यसको भर्टिकल कम्पोनेन्ट यसो डाउनवर्ड आउने भयो डाउनवर्ड है अब यसलाई यो इफेक्टलाई ब्यालेन्स गर्नको लागि चाहिँ यो मेम्बर एडी मा मैले यसरी यही बराबरको यसको कस कम्पोनेन्टको जति बराबरको भ्यालु आउँछ त्यति नै मैले दिए भने चाहिँ यो डाइरेक्सनमा बल्ल ब्यालेन्स हुन्छ के है अब त्यो कति हुनु भयो त 1/√2 किलो न्युटन है अब यसमा हेर्नुस् त अब यसमा अब यो मेम्बरले के यो इन्क्लाइन मेम्बरले यसको होरिजोन्टल लाइन ब्यालेन्स गर्नु पर्यो यसको भर्टिकल लाइन ब्यालेन्स गर्नु पर्यो के है अब कसरी ब्यालेन्स गर्छु होला त अब यसको ठिक उल्टो के यसको मैले हाम्रो यसको रिजल्टेन्ट हेर्नुस् त यसको रिजल्टेन्ट यतापट्टि गइराछ भने अब हामीले ब्यालेन्स गर्नको लागि चाहिँ ठिक यसको उल्टो भनेको मैले यस्तो डाइरेक्सन दिए भने यसको
अब यसको कस्ट कम्पोनेन्ट है, यसको कस्ट कम्पोनेन्ट यतापट्टि डिरेक्सन आउँछ अनि यो दुईटा ब्यालेन्स हुन्छ हैन, यता र यता डिरेक्सन अपोजिट डिरेक्सनमा। अनि यसको फेरि भर्टिकल डिरेक्सन चाहिँ यो डाउनवर्ड छ अनि मेम्बर डिए को चाहिँ यसको चाहिँ फेरि भर्टिकल कम्पोनेन्ट अपवर्ड हुन्छ। यो र यो क्यान्सल आउट हुन्छ के। त्यसरी चाहिँ मैले यो डिरेक्सन दिँदाखेरि चाहिँ सुटेबल हुने भयो हैन। मेम्बर एबीमा कसरी आउँछ, कति भ्यालु आउँछ भन्ने कुरा चाहिँ तपाईँले निकाल्नु पर्यो के। यो कति आउँछ त भन्नु त, यो कति आउँछ त? यो भनेको यसको कस्ट कम्पोनेन्ट भनेको कति हुन्छ त? यसको ल एफ मान्यो भने एफ कस 45 हैन, यो 45 छ। एफ कस 45 भनेको कतिसँग बराबर हुनु पर्यो त? 1/√2 सँग बराबर हुनु पर्यो। एफ कस 45 भनेको यो 1/√2 सँग बराबर हुनु पर्यो। त्यो भनेको कति हुनु पर्यो? एफ कस 45 भनेको 1/√2 सँग बराबर हुनु पर्यो र एफ भनेको कति हुनु पर्यो? यो एफ भनेको कति हुनु पर्यो त्यसो भए? यो मेम्बरको लोड यो डिभाइड बाइ 45 हुनु पर्यो के। त्यो गर्दाखेरि 1 किलोन्युटन आउँछ। म्यानुअल क्याल्कुलेसन अलिक बुझ्नु भएको छ कि छैन? अलिकति सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ हैन, यो प्र्याक्टिस नपुगुन्जेल चाहिँ। अनि जब तपाईँलाई प्र्याक्टिस पुग्छ अनि यो तपाईँलाई एकदम इजी लाग्छ। यो पहिला जस्तो यो जोइन्टमा एड जोइन्ट ए समेसन एफएक्स इक्वल्स टु 0 हैन, एड जोइन्ट बी समेसन एफएक्स इक्वल्स टु 0 समेसन एफ इक्वल्स टु 0 यो गरिरहनु पर्दैन के। यसरी तपाईँले म्यानुअली यो फिगरबाटै क्याल्कुलेट गर्न सकिन्छ। अब जुन सजिलो लाग्छ त्यही गर्नुहोस् है। अब खासमा टाइम बचाउने चाहिँ यसरी हो खासमा, यो फिगरमै डाइरेक्ट हामीले भ्यालु राखेर तपाईँहरूले चाहिँ अब गाह्रो लाग्यो भने चाहिँ नभए म्यानुअली चाहिँ क्याल्कुलेसन गरेर अनि तपाईँले पछि चाहिँ भर्न सकिन्छ। हुन्छ, बुझ्यो? ओके सर। ल यो गाह्रो लाग्छ भने तपाईँले मैले आज जुन म्यानुअली क्याल्कुलेसन गर्न सिकाएँ यो गाह्रो लाग्छ भने घरमा एकचोटि ट्राई गर्नुहोस् त्यो जोइन्ट मेथडबाट है। जोइन्ट मेथडमा मैले पहिला जसरी सिकाएको छु समेसन एफएक्स र समेसन एफआई, एउटा जोइन्टमा चाहिँ समेसन एफएक्स र समेसन एफआई इक्वल्स टु 0 गरेर चाहिँ त्यो मेम्बरहरूको निकाल्ने के। है सुरुमा चाहिँ दुईटा मात्र अननोन भएको मेम्बरमा जाने अनि त्यो अननोन मेम्बरमा गएपछि चाहिँ अनि त्यो अननोन फोर्सेसहरू कति हुन्छ एक्जल फोर्सहरू त्यो मेम्बरको निकाल्ने। त्यो चाहिँ मैले पहिला जसरी ट्रसमा सिकाएको छु त्यसरी निकाल्नुहोस्। अनि यो भ्यालु चाहिँ ठिक छ कि छैन ल एकचोटि हेर्नुहोस् है त। यो मैले आज निकालेको यो ग्राफबाट निकालेको ठ्याक्क ठिक छ कि छैन तपाईँ एकचोटि चेक गर्नुहोस्। अनि अब अर्को क्लासमा चाहिँ यो ट्रसको चाहिँ टेबल भरेर अब क्याल्कुलेसन गरौँला। हुन्छ, आजलाई यति गरौँ। हुन्छ सर। हुन्छ सर। यो अलिक बुझ्नु त बुझ्नु भयो नि हैन कि एउटा नि बुझ्दैन? बुझेछ सर। मैले म्यानुअली क्याल्कुलेसन गरेको बुझेछ सर। बुझ्नु भयो नि? हामीले मैले पहिला अब भर्टिकल डिफ्लेक्सनमा गरेको जस्तो मेथड त हो नि सर। त्यसमा पनि मैले तपाईँलाई मेन फोकस चाहिँ जोइन्ट मेथडमा गराएको थिएँ। अनि त्यसपछि यसरी पनि मैले एउटा दुईटा सिकाएको थिएँ हैन। त्यो चाहिँ याद रिकल गर्नु पर्यो है। अनि यो यसरी गर्दाखेरि चाहिँ अलिकति टाइम हजुर यो 20 मार्क्समा सोध्छ बोर्ड एक्जाममा। हो 20 मार्क्सको सोध्छ यो क्वेसनमा। पास्ट क्वेसन हेर्नुहोस् तपाईँ 20 मार्क्सको क्वेसन सोध्छ। त्यही भएर त अनि यो छिटो छिटो क्याल्कुलेसन गर्नु पर्यो कि जोइन्टमा गएर यो क्याल्कुलेसन गर्न थाल्नु भयो भने तपाईँको टाइम त्यसै बित्छ हैन। अब यो फिगर हेरेरै तपाईँले छिटो छिटो सल्भ गर्न सक्नुभयो भने चाहिँ अनि अलिकति टाइम बच्छ के है। अब केही पनि अब आउँदै आएन यो मेथड आउँदै आएन भने चाहिँ अब जोइन्ट मेथड सजिलो लाग्छ भने छिटो छिटो त्यो पनि गर्न सकिन्छ हैन। जोइन्ट मेथडमा क्याल्कुलेसन चाहिँ बढी गर्नुपर्छ, नभए तपाईँले यो चाहिँ छिटो गर्न सकिन्छ। अब जुन सजिलो लाग्छ त्यही गर्नुहोस् तपाईँहरूलाई। मैले चाहिँ अलिक छिटो मेथड नै सिकाएँ। अब त्यो पहिलाको जोइन्ट मेथड नै भयो। त्यो जोइन्टमा गएर चाहिँ समेसन एफएक्स र समेसन एफआई निकालेर पनि मेम्बर फोर्स निकालेर धेरै क्याल्कुलेसन बढ्ने भएको हुनाले चाहिँ मैले यसरी सिकाएँ। तपाईँहरूलाई अब जुन सजिलो लाग्छ त्यही गर्नुहोस् है त। यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ मेन कुरा यसमा चाहिँ है। ल अर्को क्लासमा चाहिँ अब यसको कन्टिन्युटी गरौँला। म अब यो एटेन्डेन्स एकचोटि डाउनलोड गर्छु।
एकैछिन ल आजलाई त्यसो यति गरौँ है अलिकति टाइम बढी गयो आज चाहिँ है त हुन्छ सबैलाई हेभ अ नाइस डे बाई भाइ सर